हो नमस्ते। आज म प्रचलित अङ्ग्रेजी उक्कानहरू लिएर आएको छु। अङ्ग्रेजी उक्कानहरू धेरै छन्। त्यो उक्कानहरूमध्ये केही हामीले प्रत्येक दिन हाम्रो दैनिक जीवनमा प्रयोग हुने उक्कान टुक्काहरू मध्येका केही लिएर आएको छु। यी उक्कान टुक्काहरूले पक्कै पनि हजुरहरूलाई सहयोग गर्नेछ र खास गरी अङ्ग्रेजी सिक्नको लागि र अङ्ग्रेजी बोल्नको लागि यी शब्दहरूले एकदमै महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। र यदि हजुरहरू हाम्रो यस च्यानलको नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्नुहोला, जसले गर्दा मैले अपलोड गर्ने सबै भिडियोहरू हजुरले सजिलै हेर्न सक्नुहुनेछ। खास गरी मान्छेलाई कन्फ्युज हुनसक्छ अङ्ग्रेजी कसका लागि। अङ्ग्रेजी सबैका लागि अनिवार्य आवश्यकता भइसकेको छ। यो अनिवार्य विषयको रूपमा पनि भइसकेको छ। किन भन्दाखेरि यो विद्यार्थी, शिक्षक, नेता, व्यापारी, उद्योगपति हैन सबैको लागि एकदमै महत्त्वपूर्ण छ। त्यो कमन विषय भएको कारणले हामी सबैले यो विषयलाई पढ्नु र जान्नु अति आवश्यक भइसकेको छ। त्यसैले यो विषयलाई हामी सबैले जान्नुपर्ने हुन्छ। र आज म 21औं भाग लिएर आएको छु। यो भागले पक्कै पनि हजुरहरूलाई सहयोग गर्नेछ र हजुरले हाम्रा प्रत्येक भाग हेर्दै जानुभयो भने अङ्ग्रेजीलाई एकदमै शुद्धतासँग राम्रोसँग बोल्न सक्नुहुनेछ भन्ने आशका साथै यो भिडियोहरू बनाएको छु। र एकदमै सजिलो, म नेपाली र अङ्ग्रेजी दुवै माध्यममा भनेको कारणले हजुरलाई अङ्ग्रेजी बोल्न एकदमै सजिलो हुनेछ भन्ने ठुलो आश लिएको छु। लागौँ आजको शीर्षकतिर, प्रचलित अङ्ग्रेजी उक्कानहरू, कमन इङ्ग्लिस प्रोभर्ब्सहरू। हजुरहरूलाई ठ्याक्कै अङ्ग्रेजी र नेपालीमा के शब्दहरू यस्तो हुनसक्छ, त्यो ठ्याक्कै हामीले जुन नेपालीमा सब्जेक्ट भर्ब अब्जेक्ट बनाउँछौँ र त्यो अङ्ग्रेजीमा सब्जेक्ट भर्ब अब्जेक्टमा ठ्याक्कै मिल्दैन। त्यही भएर यी प्रचलित उक्कान टुक्काहरूलाई केही उक्कान टुक्काहरू हामी भन्नेछौँ। अ वुल्फ इज ल्याम्स क्लोथिङ्स होइन, मुखमा राम राम बगालीमा छुरा, अथवा मुखमा चिप्लो पेटमा कैच। अ वुल्फ इज इन ल्याम्स क्लोथिङ, र मुखमा राम राम बगालीमा छुरा, मुखमा चिप्लो पेटमा कैची। A bad man is better than bad news. A bad man is better than bad news. बदनाम भन्दा बदमासी भन्नु होइन, बदनाम हुनुभन्दा बदमासी ठिक छ। जब इज्जत भनेको एकचोटि कमाइन्छ, इज्जत गयो भने त सबै चिज जान्छ होइन र। हो त्यही भएर बदनाम हुनुभन्दा बदमासी ठिक छ। A bird in hand is ought to in the bush. A bird in hand is ought to in the bush. नहुनु मामा भन्दा कानो मामा ठिक छ अथवा निको। यदि हामीसँग मामा नहुनु भन्दा अथवा सास सम्झन आश रहन्छ। यदि हामीले केही प्रगति नगर्नु भन्दा त केही गरेकै राम्रो हो नि होइन र। निको नहुनु भन्दा केही भए पनि निको हुनु ठिक हो नि त। बी पोजिटिभमा जानु पर्यो नि होइन। अ बर्ड इन ह्यान्ड इज ought टु इन द बुश। नहुनु मामा भन्दा कानो मामा निको। अ लिटल नलेज इज अ डेन्जरियस थिङ्स। अ लिटल नलेज इज अ डेन्जरियस थिङ्स होइन। अल्प विद्या भयङ्कर हुन्छ भनेको आधा विद्या केही नजानिकन बोल्यो भने त्यसले भयानक पीडा हुनसक्छ। त्यही भएर अलिकति नजानिकन भनिन्छ नि नेपालीमा, एउटा नेपालीमा छ नि, बाउको मुखन्जनी होइन छोराको कहानी होइन। अथवा अल्प विद्या भयङ्कर, अलिकति जान्ने मान्छे एकदमै जान्ने खुट्यो भने समस्या हुनसक्छ। त्यही भएर अ लिटल नलेज इज अ डेन्जरियस थिङ्स। An empty vessel sound much, नमच्चिने पिङको झट्का ठुलो। An empty vessel sound much, नमच्चिने पिङको सही झट्का होइन। जसले कुनै पनि केही गर्न सक्दैन उसले बहुत गफ लगाउँछ होइन। मान्छेमा यो एउटा नियति हुन्छ, मान्छेमा जसले जे गर्न सक्दैन उसले एकदमै ठुलो झट्का लगाएको हुन्छ, गफ लगाएको हुन्छ। होइन। A 9-day wonder, a 9-day wonder, 4 दिनको चाँदनी फेरि अँधेरी रात। 4 दिनको चाँदनी
अनि अँधेरी रात। A night day under 4 दिनको चाँदनी फेरि अँधेरी रात। A drop in the ocean, a drop in the ocean, हात्ती आयो फुस्छ, हात्तीको मुखमा जिरा। A drop in the ocean. After death comes the doctor, after death comes the doctor. लगन पछिको पोतेको के काम, लगन पछि पोतेको के काम। हगिसक्यो दैलो देखियो, भन्न खोजेको कुनै काम बितिसकेपछि पछि थैया गर्नुभन्दा अगाडि त्यसलाई होस पुर्याउनु पर्छ। त्यो आफ्टर डेथ हैन कम्स द डक्टर। Is the king so are the subject, is the king so are the subject. जस्तो गुरु उस्तै चेला हुन्छ। गुरु संगत अनुसारको के हुन्छ नलेज हुन्छ। जस्तो गुरु त्यस्तै, जस्तो गुरु उस्तै चेला। As you sow, so you reap, as you sow, so you reap. जस्तो बिउ रोप्यो उस्तै फल फल्छ हैन, जस्तो बिउ रोप्यो उस्तै फल फल्छ। A barking dog seldom bite, a barking dog seldom bite. भुक्ने कुकुरले कहिले पनि टोक्दैन, गर्जने मेघ बर्सँदैन। जब बढी भुक्छ नि मान्छेले, बढी गफ लगाउने मान्छेले कहिले प्रगति गर्दैन, भुकिरहने कुकुरले पनि कहिले टोक्दैन। A burnt child fear fire. आगोले हिर्काएको कुकुर बिजुली चम्कदा तर्सन्छ। अगुल्टाले हानेको कुकुर बिजुली चम्कदा तर्सन्छ। A burnt child fear fire. A honey tongue, a heart of girls. A honey tongue, a heart of girls. मुखमा राम राम बगलीमा छुरा। अथवा कसैको मुखमा चाहिँ एकदमै राम्रो कुरा गर्ने, पछाडि भएपछि ब्याक बाइटिङ गर्ने। A honey tongue, a heart of girls. हैन, मुखमा राम राम बगलीमा छुरा। हात सुमर्ने बगर्ने कोतर्ने, हात सुमर्ने बगली कोतर्ने। A guilty mind is always suspicious, a guilty mind is always suspicious. जसको मन खोटो उसको मन छोटो, जसको मन खोटो उसको मन छोटो। Blind of sight call Mr. Bright, blind of sight call Mr. Bright. हैन, जसको सिङ छैन उसको नाम तिखे, जसको सिङ छैन उसको नाम तिखे। Cut your coat according to your cloth, cut your coat according to your cloth. घाँटी हेरी हार निल्नु, घाँटीको साइज हेरेर हार निल्नु पर्छ। घाँटी हेरेर हार निल्नु पर्छ। जब घाँटी नै सानो छ भने साइज हेरेर अनि हार निल्नु पर्छ हैन। गुड माइन्ड गुड फाइन, आफू भला त जगतै भलो। आफू राम्रो हुनुहुन्छ भने सबै राम्रो हुन्छ। गुड माइन्ड गुड फाइन, आफू भलो जगतै भलो। Like a master, like a man, like a master, like a man. यता राजा तता प्रजा, जस्तै राजा तस्तै प्रजा हुन्छ हैन। राजाको संगत गुनाको फल भन्छ नि। Might is right, जसको शक्ति उसको भक्ति। Might is right, जसको शक्ति उसको भक्ति। No pain, no gain, no pain, no gain. सेवा बिना मेवा फल्दैन, सेवा बिना मेवा फल्दैन। To kill two birds with a stone, to kill two birds with a stone. एक पन दोकाज हैन, एउटा मटेङ्ग्राले दुईवटा चरा मार्नु। एक पन दो बर्ड्स भने टिट फर ट्याट, जस्तोलाई तस्तै। यदि संगत तपाईले राम्रो गर्नुहुन्छ संगत राम्रै पाउनुहुन्छ, यदि तपाईले नराम्रो संगत गर्नुहुन्छ
तपाईँले पनि नराम्रै साथी भोग्नुहुन्छ, त्यही भएर सङ्गत गुनाहको फल हुन्छ। युनियन इज स्ट्रेन्थ, बल नै एकता नै बल हो। जब हाम्रो समाजमा पनि भाइ फुटे गबर हाँसी हुन्छ नि, यदि हामी युनिटी भयौँ होइन, युनिटी भयौँ अथवा युनियन भयो, एकता भयो भने हामीहरूलाई कसैले पनि दबाउन सक्दैन। भन्न खोजेको हामी जब स्ट्रङ बन्दै जान्छौँ, हाम्रो पावरफुल बन्दै जान्छौँ, हामीलाई कसैले पनि हाम्रो क्षमतालाई दाग लगाउन सक्दैन। जब हामी कमजोर हुँदै जान्छौँ त्यसपछि हामीले सबैमाथि शङ्का गर्दै जान्छौँ, उपशङ्का गर्दै जान्छौँ। त्यो भएर सबैभन्दा पहिले त एकता नै बल हो। तपाईँ घरमा हुनुहुन्छ भनिसकेसम्म, जहाँ जस्तो परिस्थितिमा हुनुहुन्छ त्यही नै हजुर एकता बन्नुहोस् होइन, बल बन्नुहोस्, स्ट्रेन्थ बन्नुहोस्। एकता नै बल हो। नो पेन नो गेन, दुःख नगरी सुख मिल्दैन, परिश्रम नगरी मिहिनेतको फल खान पाइँदैन। नो पेन नो गेन, इजी कम इजी गो, जस्तै आयो त्यस्तै गयो होइन, जस्तै आयो त्यस्तै गयो, इजी कम इजी गो। मामाको धन फुपूको श्राद्ध, मामाको धनमा फुपूको रजाइ। गिभ लोन एनिमी अन, गिभ लोन होइन, गिभ लोन एनिमी अन, ऋण दिनु भनेको शत्रु बढाउनु। पैसा दिइन्छ, माग्नु पर्छ, माग्दाखेरि ऊ रिसाउँछ, त्यही भएर हाम्रो एनिमी भनेको साथी गुमाउनु। गिभ लोन एनिमी अन। वेयर देयर इज लाइफ देयर इज होप, वेयर देयर इज लाइफ देयर इज होप, जहाँ इच्छा त्यहाँ उपाय होइन। वेयर देयर इज लाइफ देयर इज होप, सास सन्जेल आश रहन्छ होइन, सास सन्जेल आश त रहन्छ। रोम वाज नट बिल्ट इन अ डे, हत्केलामा दही कहिल्यै जम्दैन। रोम वाज नट बिल्ट इन डे, हत्केलामा दही कहिल्यै जम्दैन, जम्दैन। लुक बिफोर यु लिभ, लुक बिफोर यु लिभ, काम गर्नु अघि राम्ररी सोच्नुहोस्। एभ्री डग हेज ए ट्रेड, टुराको दिन फर्किन्छ, सबैको एकचोटि दिन आउँछ, अवसर सबैलाई आउँछ, अवसरलाई छोप्न सक्नुपर्छ। मनी बिग्ड मनी, पैसाले पैसा तान्छ, धनले धन नै कमाइन्छ। मनी बिग्ड मनी, धनले धन नै कमाइन्छ। लाइक ड्र लाइक्स, चोरको साथी चोर होइन, लाइक ड्र लाइक, चोरको साथी चोर। A blind man is no judge of color, कानो गोरुलाई औँसिन पुणे अथवा पुनिनु। A blind man is no judge of color, कानो गोरुलाई औँसिन पुणे अथवा पुनिनु। Riches होइन, rich have wings, लक्ष्मी चञ्चलले हुन्छ। Rich have wings, rich have wings, लक्ष्मी चञ्चल हुन्छ होइन। There is no smoke without fire, हावा नचली पात हल्लिँदैन, हावा नलागे पात हल्लिँदैन। There is no smoke without fire. A word is enough to the wise, a word is enough to the wise, बुद्धिमानलाई इशारा नै काफी हुन्छ। Better late than never, better late than never, ढिलै होस् छोरो होस्। फुल प्राइज फुल, मूर्खले मूर्खकै गुण गाउँछन्, मूर्खले मूर्खकै गीत गाउँछ, मूर्खले मूर्खकै प्रशंसा गर्छन्। A fool is never caught, a fool is never caught, मूर्खको औषधि हुँदैन। A fool is never caught, मूर्खको औषधि हुँदैन। Prevention is better than cure, prevention is better than cure, रोग लाग्नु भन्दा नलाग्नु नै
के हो त बेस हो हैन। अग्रसूची सदा सुखी अथवा रोग लाग्नुभन्दा नलाग्नु नै बेस हुन्छ। यदि रोग लागिहाल्यो भने हामी त्यो रोगबाट छुटकारा पाउन सक्दैनौँ। जसरी आयो त्यसरी गयो। इभिल गटन इभिल स्पेन्ट, जसरी आयो त्यसरी गयो। इनोसेन्ट आर नथिङ टु फियर, साँचोलाई आँच हुँदैन हैन। इनोसेन्ट आर नथिङ टु फियर, साँचोलाई आँच हुँदैन। टु मच कस्टडी टु मच क्राफ्ट, मधुर बारी धोकेबाजको निशानी। इट इज नो यूज क्राइङ ओभर द स्पिल्ड मिल्क हैन। मरेको गाईमाथि विलाप गर्नु बेकार। अब म केही नेपालीमा भन्छु, हजुरले यसलाई ट्रान्सलेट गर्ने उपाय गर्नु होला हैन। यिनीहरूलाई हजुरले ट्रान्सलेट गर्नु होला, जसले गर्दा हजुरको उक्का टुक्कामा एकदमै बुस्ट अप हुनुहुन्छ, राम्रो हुनुहुनेछ। म केही उक्का टुक्काहरू नेपालीमा भन्छु। सास छाउन्जेल आस रहन्छ, सास छाउन्जेल आस रहन्छ। टिप्नु भयो नि, सास छाउन्जेल आस। Where there is life, there is hope. सास छाउन्जेल आस। धनले दुःख टहर्दैन, टर्ने भए त अहिले कोरोना भाइरस टर्थ्यो नि होइन। धनले दुःख टर्दैन, टिप्नु भयो, धनले दुःख टर्दैन। टिपिसक्नु भयो। A crown is no cure, a crown is no cure for headache। जब हामी हेडेकमा हुन्छ नि हैन, धनले दुःख टर्दैन। मोती समुद्रको गहिराइमा पाइन्छ, मोती समुद्रको गहिराइमा पाइन्छ। Truth lie at the bottom of a well, truth lie at the bottom of a well। मोती समुद्रको गहिराइमा पाइन्छ। दशा बाजा बजाएर आउँदैन, दशा 12 बजाएर आउँदैन। टिप्नु भयो, दशा 12 बजाएर आउँदैन, बाजा बजाएर आउँदैन। डेट किप्स नो क्यालेन्डर, डेट किप्स नो क्यालेन्डर। काम गर्नु अघि राम्ररी सोच्नु, लुक बिफोर यु लिभ। ऋण दिनु शत्रु कमाउनु, ऋण दिनु शत्रु कमाउनु। गिभ लोन एनिमी ओन। एक दिनको पाहुना मिठो मिठो खा, 2 दिनको पाहुना जसो तसो खा, 3 दिनको पाहुना जतासुकै जा। कति मिठो हेर्नुहोस् त। एक दिनको पाहुना मिठो मिठो खा, 2 दिनको पाहुना जसो तसो खा, 3 दिनको पाहुना जतासुकै जा। फिश एन्ड भिजिटर स्पेल इन 3 डे, फिश एन्ड भिजिटर स्पेल इन 3 डे। मुखमा राम राम बगलीमा छुरा, मुखमा राम राम बगलीमा छुरा। A honey tongue, a heart of gold। यथार्थ परीक्षा व्यवहारमा हुन्छ, कल्पनामा होइन। यथार्थ परीक्षा व्यवहारमा हुन्छ, कल्पनामा होइन। The proof of the puddings in the eating, the proof of the pudding in the eating। यथार्थ परीक्षा व्यवहारमा हुन्छ, कल्पनामा होइन। टुरोको दिन फर्कन्छ, टुरोको दिन फर्कन्छ। Every dog has its day। मूर्ख साथी भन्दा विद्वान शत्रु राम्रो, मूर्ख साथी भन्दा विद्वान शत्रु राम्रो। Always enemy is better than a foolish friend। जति भाँडो उति चुबुलको हैन। Many heads many minds। जति भाँडो उति चुबुलको, many heads many minds। हत्यायो हत्यायो खुस्छ, हत्यायो हत्यायो खुस्छ। ग्रेट कराई लिटल विल, ग्रेट कराई लिटल विल। हत्यायो हत्यायो खुस्छ। मामाको धनमा फुपूको श्राद्ध, मामाको धनमा फुपूको श्राद्ध। अब हजुरलाई म केही गृह कार्य दिँदैछु है।
यसलाई टिप्दै जानु होला र यसलाई लेख्नु होला र मेरो मेलमा पनि पठाउनु होला कमेन्ट बक्समा। मामाको धनमा फुपूको श्राद्ध। मामाको धनमा फुपूको श्राद्ध। मौन स्वीकृति लक्षणम, साइलेन्ट गिभ कन्सेन्ट भनेको यो माथि नभइकन मैले भन्दै हो। ढिलै होस् छोरो होस्, ढिलै होस् छोरो होस्, घर साँडे वन बिरालो, घर साँडे वन बिरालो, अकबरी सुनलाई कसी लाउनु पर्दैन, अकबरी सुनलाई कसी लाउनु पर्दैन, हतपतको काम लतपत, हतपतको काम लतपत, मूर्खले मूर्खको गुण गाउँछन्, मूर्खले मूर्खको गुण गाउँछन्, दुःख नगरी सुख मिल्दैन, दुःख नगरी सुख मिल्दैन, मूर्खलाई इशारा नै काफी हुन्छ, बुद्धिमानलाई इशारा नै काफी हुन्छ, मूर्खको औषधि हुँदैन, सुखका साथमा दुःख पनि हुन्छ, सुखको साथमा दुःख पनि हुन्छ, नराम्रो कुरा चाँडै फैलिन्छ, अग्रसोची सदा खुसी, नाच्न नजान्ने आँगन टेढो, अभ्याट कार्पेन्टर क्वारल विथ हिज टुल्स भनेको इन्द्रको अगाडि स्वर्गको बयान, टु क्यारी कोल टु अ न्यू क्याटल, समय आउँछ पर्खदैन, आगो घाउमा नुन छर्कनु, बलेको आगोमा घिउ थप्नु, जस्तोलाई त्यस्तै ढिँडो र निस्तै, भैँसीलाई भैँसीको सिङबारी, बाख्रालाई बाख्राको सिङबारी, जस्तो बाबु त्यस्तै छोरा, लाइक अ फादर लाइक अ सन, भुक्ने कुकुरले टोक्दैन, कुरा धेरै गर्नेले काम कहिले गर्दैन, म ताक्छु मुडो बन्चर ताक्छ घुँडो, हावा नलागे पात हल्लिँदैन, नपारिकन कहिले गनाउँदैन, आवश्यक नै आविष्कारको जननी हो, आवश्यकता नै आविष्कारको जननी हो, होला कि चाहिँ जुङ्गित छ, बाहिर हेर्दा रुमाले भित्र हेर्दा गुन्द्रुक उमाले, घोडाको सवार पछाडिन्छ, आफ्नो इज्जत आफ्नै हात, अवसरमा कदापि नचुक, देश गुण्डाको भेष, कानो गोरुलाई औँसिन पुणे, दुर्भाग्य एक्लै आउँदैन, लुटी ल्यायो भुटी खायो, अवसर नगुमाऊ, यता चोरी उता दान, लक्ष्मी चञ्चले हुन्छन्, चोरको साथी चोर, धनले धन नै कमाइन्छ, बुद्धले गैला भर्नु, साँचोले आँच डराउँदैन, हत्केलामा दही कहिल्यै जम्दैन, ठुलाको ठुलै कुरा, हरिनास फुट्नेलाई मात्र त्यसको पिर्था हुन्छ, बितेको कुरालाई भुल, कामले काम सिकाउँछ, पानीको पैसा पानीले लाग्छ, दुःखमा राम राम सुखमा भुल्यो नाम, मधुर बाँडी धोकेबाजको निशानी, साँचोलाई आँच आउँछ, साउनमा आँखा फुटेको गोरुले सधैँ हरियो देख्छ, लोहाले लोहालाई काट्छ, मृत्यु पछाडि डाक्टर आउनु, कुमालेले आफ्नै हाडी चर्काउँछ, मागेर मृत्यु पनि पाइँदैन, डुब्नेलाई सिन्काको सहारा, अन्दामा काना राजा, एक सरेको माछाले सारा तलाउ खराब गर्छ, एक कुहिएको आलुले रोटन पोटाटो इन्जुरी भन्छ नि, रोटन पोटाटो, एक सरेको माछाले सारा तलाउ खराब गर्छ, मौन सम्पत्तिको लक्षण हो, आफू तान्छु मोडो बच्च ताक्छ घुँडो, आफै त महादेव उत्तानो पर, कसले दिने बर, नहुनु भन्दा कानो मामा ठिक हो, जति च्यादर लामो छ त्यति खुट्टा पसार, घाँटी हेरी हार नेल्नु, दानमा पाएको बाछीको
दाँत देखिँदैन, माग्नेलाई तातो भात। हस् त, आजको यस उक्कान टुक्काले पक्कै पनि हजुरलाई अङ्ग्रेजीमा केही सहज हुनेछ र नेपालीमा पनि सहज हुनेछ भन्ने आशा लिएको छु। साथै यस उक्कान टुक्कालाई सम्झिनु होला, यो एकदमै महत्त्वपूर्ण छ। हाम्रो दैनिक जीवनमा यस्ता टुक्काहरू बुढा पुरानादेखि जो भन्दै आउनुहुन्छ र उहाँहरूका टुक्काहरूको अर्थ चाहिँ हामीले बुझ्दैनौँ र त्यही भएर म इङ्ग्लिस र नेपालीमा केही फरक हुन्छ, नेपाली र इङ्ग्लिसको उक्कान टुक्का ट्रान्सलेट गर्दा धेरै फरक पनि भएको कारणले मैले केही लिएको छु र यो नै सबै हुन् भनेर त म भन्दैन, तर यसले हजुरलाई केही भए पनि सहयोग गर्नेछ र खास गरी इङ्ग्लिस टिचरहरूलाई स्टोरीको टाइटल बनाउन एकदमै सजिलो हुनेछ र नेपालीमा पनि वाक्यमा परिवर्तन गर्न धेरै सजिलो हुनेछ भन्दै आजको यस उक्कान टुक्कालाई म यही शेष गर्छु। हस्त, नमस्ते।